नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा र आज हामी क्लास 10 को कम्पल्सरी मैथमेटिक्स को सेट सोल्युसन गर्न गइरहेका छौ जहाँ हामी आज सेट नम्बर 24 को ग्रुप डी का क्वेशनहरु हेर्ने छौ सो सुरु गरौ हाम्रो यो सेट खासमा यो चाहिँ हाम्रो पाप्सन को हो है सेट नम्बर 24 भनेको यो हाम्रो पाप्सन को सेट हो मैले यो पाप्सन को पनि ग्रुप ए को बी को र सी को भिडियो बनाइसकेको छु यो चाहिँ हाम्रो पाप्सन को ग्रुप डी को भिडियो हो त हेरौ के छ तो पहिलो क्वेशन रहेको छ हेर्नुस् है त यू आर 15 इयर्स ओल्ड नाउ एंड योर फादर वांट्स टू डिपोजिट रुपीस 50,000 फर यू सो दैट विल ट्रबल इज वेटिंग ल हेर्नुस् अब क्वेशनले के भन्छ म तपाईलाई बुझाउँछु तपाई अहिले 15 वर्षको हुनुहुन्छ कति वर्षको तपाई अहिले 15 वर्षको हुनुहुन्छ र तपाईको बुवाले के सोच्नु भयो भन्दाखेरि ठीक छ अब छोरोले यसरी पास गरिहाल्छ त दुई वर्ष पछि भन्नुको मतलब तपाई अहिले 15 वर्ष हुनुहुन्छ तपाई 17 वर्ष भएपछि पैसा निकाल्ने गरी तपाईको बाबाले पैसा जम्मा गर्नुहुन्छ बैंकमा ठीक छ कति 50,000 कहिले जम्मा गर्नुहुन्छ अहिले जम्मा गर्नुहुन्छ तपाई अहिले 15 वर्ष हुनुहुन्छ त अहिले गरेर जम्मा गर्नुहुन्छ र तपाई 17 वर्ष भएपछि त्यो पैसा निकाल्नुहुन्छ भनेपछि सोच्नुस् त बुवाले यो 50,000 रुपैयाँ कति वर्षको लागि जम्मा गर्नुभयो दुई वर्षको लागि जम्मा गर्नुभयो सो प्रिन्सिपल भयो 50,000 टाइम भयो दुई वर्ष अब अब यसरी जम्मा गर्नुभयो भने अब यसरी जम्मा गर्नको लागि तपाईहरुसँग दुईटा अप्सन छ दुई तिर तपाईले जम्मा गर्न सक्नुहुन्छ दुईटा मध्ये कुनै एउटामा जम्मा गर्नुपर्ने हुन्छ त कुनमा जम्मा गर्नुपर्ने हुन्छ त तपाईको बुवाले कुनमा जम्मा गर्नुहुन्छ अप्सन नम्बर ए मा हो कि अप्सन नम्बर बी मा हो त ल अप्सन नम्बर ए मा के छ 5% पर एनम कम्पाउन्ड एनुअल रेट के दिन्छ 5% रेट दिएको छ र एनुअली तर कुन एनुअली अप्सन बी मा के दिएको छ 4.5% पर एनम हरेक वर्ष 4.5 प्रतिशत ब्याज दिन्छ तर सेमी एनुअली भनेको 6 महिनामा बैंकले ब्याज दिन्छ एनुअली भनेको बैंकले वर्ष वर्षमा ब्याज दिन्छ त तपाईको बुवाले अब कुन बैंकमा जम्मा गर्नु पर्छ त भन्नुस् त जुन बैंकमा धेरै ब्याज आउँछ त्यहीमै जम्मा गर्ने हो कि हैन धेरै ब्याज चाहियो नि त हामीलाई हो कि हैन हो त अब कहाँ धेरै ब्याज आउँछ त हामीले निकाल्नु पर्यो भन्ने कुरो हो ठीक छ ल हेर्नुस् है मैले लेखे के लेखे तपाईको बुवाले 50,000 रुपैयाँ जम्मा गर्न आइ राख्नु भएको छ टाइम भनेको 17 वर्ष माइनस 15 वर्ष गरेर 2 वर्ष भयो टाइम रेट दुईटा रेट छ R1 भनेको एनुअली 5% R2 भनेको सेमिनली 4.5% अब कुनमा जम्मा गर्नुहुन्छ भनेको छ त कुनमा जम्मा गर्ने भन्ने कसरी थाहा पाउने कम्पाउन्ड इन्ट्रेस्ट निकालेर जुनमा इन्ट्रेस्ट धेरै आउँछ त्यसमा जम्मा गर्ने ल त पहिलो फर अप्सन ए अप्सन ए को लागि हेर्नुस् है त कम्पाउन्ड इन्ट्रेस्ट कति आउँछ कम्पाउन्ड इन्ट्रेस्ट ए को लागि कति आउँछ फर्मुला के हो प्रिन्सिपल 1 प्लस रेट बाय 100 को पावर टाइम टी माइनस 1 ये हो फर्मुला एनुअली को लागि यो फर्मुला ल प्रिन्सिपल कति छ 50,000 रुपैयाँ जम्मा गर्न आँट्नु भएको तपाईको बुवाले 1 प्लस रेट कति छ 5% छ है फर्स्ट अप्सनको लागि त 5 बाय 100 को पावर टाइम कति 2 वर्ष माइनस 1 इज इक्वल टु रुपीस कति आयो ल हिसाब किताब गरेर निकालिहालौ कति आउँछ 1 प्लस 5 बाई 100 यसको पावर 2 माइनस 1 अनि यो 50,000 मल्टिप्लाई गर्नुपर्यो इन्टु 50,000 यो गर्दाखेरि 5,125 रुपियाँ आयो ठिक छ त ए भन्ने एकाउन्टमा ब्याज आउँदो रहेछ 5,125 रुपियाँ अब जाउँ हामी बी भन्ने एकाउन्टमा त फर अप्सन बी बी अप्सनमा अब अप्सन बीमा के छ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो तर कस्तो छ सेमी एनुअली छ र 4.5% 4.5% ब्याज दर छ सो हेर्नुस् फर्मुला के हो सेमी एनुअलीको फर्मुला है पहिला यो फर्मुला लेख्ने प्रिन्सिपल 1 प्लस रेट बाई 100 को पावर टाइम टी माइनस 1 यो फर्मुला लेख्ने यो एनुअलीको फर्मुला अब सेमी एनुअलीमा के फरक हुन्छ भन्नुहुन्छ भने सेमी एनुअली भनेको के हो 6 महिना एनुअली भनेको एक वर्ष सेमी भनेपछि आधी 6 महिना त सोच्नुहोस् एक वर्षमा कतिवटा 6 महिना हुन्छ दुईटा 6 महिना हुन्छ त्यही भएर टाइमलाई 2 ले मल्टिप्लाई गर्नुपर्यो टाइमलाई कतिले मल्टिप्लाई गर्नुपर्यो 2 ले दुईटा 6 महिना हुन्छ त्यस्तै रेटलाई पनि कतिले डिभाइड गर्नुपर्यो अब 2 ले डिभाइड गर्नुपर्यो हो कि हैन 4.5% ब्याज छ 4.5% पर एनम हरेक वर्षको 4.5% छ त 6 महिनाको कति हुन्छ 4.5/2 त्यही भएर रेटलाई पनि 2 ले डिभाइड गर्ने त यदि सेमी एनुअली छ भने के गर्नुपर्ने रहेछ रेटलाई 2 ले डिभाइड गर्ने टाइमलाई 2 ले मल्टिप्लाई गर्ने यदि क्वार्टरली भएको भए सेमी एनुअली भन्दा क्वार्टरली भएको भए त्यो भन्दा सोध्न सक्छ क्वार्टरली भनेको 3 महिना हो सो एक वर्षमा कतिवटा 3 महिना हुन्छ 4 वटा 3 महिना हुन्छ
पिरियड टाइम लाई चार ने मल्टिप्लाई रेट लाई चार ले डिवाइड गर्ने। यदि मन्थली भइदिएको भए, यहाँ मन्थली भइदिएको भए एक वर्षमा कतिवटा मन्थ हुन्छ, कतिवटा महिना हुन्छ, बाह्र महिना हुन्छ। त्यही भएर टाइमलाई बाह्रले मल्टिप्लाई गर्ने, रेटलाई बाह्रले डिभाइड गर्ने, काम तमाम, ठिक छ। ल अब कुरो बुझ्नु भयो भने म यसको निकाल्छु भ्यालु। प्रिन्सिपल त्यही हो, तपाईँको बुवाले 50,000 जम्मा गर्नु हो, वान प्लस रेट कति छ 4.5%, 4.5 डिभाइडेड बाई 2 × 100 कति भयो त 200 भयो, इन्टु 2t, टी भनेको टाइम, टाइम कति वर्ष छ 2 वर्ष छ, त्यही भएर 2 वर्ष माइनस 1। ल कति आउँछ त ब्याज हेरौँ है त, ब्याज कति आउँछ, 1 + 4.5/100 यसको पावर कति 2 × 4 − 1 × 50,000 यो गर्दाखेरि 9625.93 आउने रहेछ, ठिक छ नि। मैले कहीँ केही गडबड त गरेको छैन नि, सिमेन्टली छ, प्रिन्सिपल त 50,000 हो, प्रिन्सिपल हेर्नु 50,000 हो कि होइन, हो 2 वर्षको लागि नै हो, 4.5%। ल फिजिकल क्यालकुलेसन गरौँ, 4.5/200 + 1 यसको पावर 4 − 1 × 50,000 गर्दाखेरि कति आयो, ओहो कम आयो है, हो यहाँ क्यालकुलेसन अलिकति मिस्टेक भएको रहेछ, हो चेक गरेको काम लागिहाल्यो, कति आयो 4654.16 आयो, यति ब्याज आयो। अब हेर्नुहोस् त यहाँ कुनमा धेरै ब्याज आयो, एनुअलीमा कि सेमी एनुअलीमा, एनुअलीमा, एनुअलीमा धेरै ब्याज आयो, हो त तपाईँको बुवाले अब कहाँ गरेर जम्मा गर्नुहुन्छ त भन्दाखेरि, सिन्स के छ अप्सन ए को कम्पाउन्ड इन्ट्रेस्ट अप्सन बी को भन्दा ग्रेटर छ, कम्पाउन्ड इन्ट्रेस्ट अफ अप्सन ए इज ग्रेटर देन कम्पाउन्ड इन्ट्रेस्ट अफ अप्सन बी, देयरफोर क्वेशनमा के भनेको छ, विच अप्सन डु यु सजेस्ट भनेको छ, सो आई विल सजेस्ट अप्सन नम्बर ए, द्याट इज अप्सन नम्बर ए भनेको के हो, रेट कति छ 5% per annum एनुअली कम्पाउन्डेड, ठिक छ, हो यो भयो एन्सर, यसरी लेख्ने तपाईँले अन्तिममा। ल यो त स्क्रिनसट त गर्नु पर्यो, गरौँ त स्क्रिनसट फटाफट, अब त्यसपछि हामी अर्को क्वेसनमा जान्छौँ। ल नेक्स्ट अब हेर्नुहोस् के भनिरहेछ क्वेसनमा, अ टेन्ट हाइट हेज अ हाइट अफ 8 मिटर, एउटा टेन्ट रहेछ अरे, त्यो टेन्टको हाइट 8 मिटर छ, अब टेन्टमा के छ त त्यो पनि भनेको छ, टेन्टको हाइट 8 मिटर छ अरे, टेन्टको बेसको रेडियस 3 मिटर छ अरे, इट्स लोअर पार्ट इज अ सिलिन्डर अफ हाइट 4 मिटर एन्ड अप्पर पार्ट इज अ कोन, कोनिकल सेप अफ इक्वल रेडियस, हेर्नुहोस् के रहेछ, एउटा सिलिन्डर रहेछ, त्यो सिलिन्डरको माथि एउटा कोन रहेछ, हो त्यस्तो एउटा टेन्ट बनाएको रहेछ, टेन्ट त्रिपाल, ठिक छ। अब त्यो टेन्टको टोटल हाइट चाहिँ 8 मिटर भनेपछि यो टोटल हाइट कति भयो, इङ्ग्लिसमा मात्रै हेरौँ, मैले एउटा टेन्ट बनाएँ, टोटल हाइट यज ड्यास लेखेको छु, यजास भनेको टोटल हाइट कति छ अरे 8 मिटर छ, अनि यसको रेडियस कति छ अरे 3 मिटर छ, रेडियस भनेको बुझ्नुहुन्छ, यो रेडियस यो कति छ 3 मिटर छ, ठिक छ। इट्स लोअर पार्ट इज द सिलिन्डर अफ हाइट 4 मिटर, तलको पार्टमा के छ अरे सिलिन्डर छ अरे 4 मिटर हाइट, ठिक छ। अप्पर पार्ट इज अ कोनिकल सेप अफ इक्वल रेडियस, माथिको पार्टमा कोनिकल छ अरे यस्तै सेम यही सर्कलकै बेस भएको कोन छ अरे ठ्याक्कै लगाएर, यही हो फिगर, यस त्यस भनेको टोटल हाइट, रेडियस बेस आर 3 मिटर, हाइट सिलिन्डर हाइट स्मल यस भनेको 4 मिटर, क्लियर छ, क्लियर छ, यहाँसम्म सबैलाई क्लियर छ। अब हेरौँ के भनिरहेछ, फाइन्ड द कस्ट अफ द क्लोथ रिक्वायर टु प्रिपेयर द टेन्ट एट द रेट अफ यति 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 यति, भन्नुको मतलब के भनिरहेको छ भने, यदि यो टेन्टमा कपडा लगाउनु पर्यो, कपडाले हामी यसरी बार्छौँ नि त टेन्ट भनेपछि, सो कपडा लगाउनु पर्नेछ, र के भनिरहेको छ, यदि पर स्क्वायर मिटर भनेको के हो, 1 मिटर स्क्वायर भनेको, त 1 मिटर स्क्वायरमा कपडा लगाउनु पर्यो भने 210 रुपियाँ पर्छ, 1 मिटर स्क्वायरमा कपडा लगाउनु पर्यो भने 210 रुपियाँ पर्छ, भने यो पुरै एरियामा कपडा लगाउँदाखेरि कति पैसा पर्छ निकाल्नु भनेको छ, क्वेसनले यति भनेको, ठिक छ। ल अब हामीलाई के थाहा हुनु पर्यो त यो क्वेसनमा, सबैभन्दा सुरुमा हेर्नुहोस्, हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि, यो टेन्टमा कपडा कहाँ कहाँ लाग्छ त्यो थाहा पाउनु पर्यो कि परेन, हेर्नुहोस् न 1 मिटर स्क्वायरमा 210 रुपियाँ पर्छ, अब
अब टोटल कति मिटर स्क्वायरमा कपडा लाग्छ त त्यो त थाहा पाउनु पर्यो नि त अनि हामीले बल्ल टोटल कस्ट निकाल्न सक्छौँ हो त कति एरियामा लाग्छ भन्ने हो नि म तपाईँलाई सुरुमै भनिदिन्छु यो लाग्छ हामीहरूको यो कोनको कर्व सर्फेस एरियामा र सिलिन्डरको कर्व सर्फेस एरिया कोनको कर्व सर्फेस एरिया यो माथिको भनेको कोनको कर्व सर्फेस एरिया हो भने तलको भनेको सिलिन्डरको कर्व सर्फेस एरिया हो कर्व सर्फेस एरिया अफ सिलिन्डर यसमा लाग्छ हो कि इमेजिन गर्नुहोस् अब सोच्नुहोस् तपाईँले अलिकति इमेजिन शक्ति बढाउनुहोस् सिलिन्डर छ सिलिन्डरको छेउमा यसरी बेरिन्छ कोन छ कोनको माथिपट्टि बेरिन्छ यो सर्कलमा बेरिन्छ यो सर्कलमा तलको यो सर्कलमा यहाँ कपडा लगाइन्छ यो त भुइँ हो भुइँमा किन कपडा लगाउनु लगाइँदैन त्यही भएर यो सर्कलको एरिया जोड्ने होइन यहाँ गल्ती गर्छन् विद्यार्थीहरूले अर्को गल्ती के गर्छ यो सर्कलमा कपडा लगाउने होइन किन किनकि यो त बिचमा छ नि त बाबा बिचमा छ त्यहाँ कपडा लगाउने होइन यो एउटा ठुलो एउटा आफै ठुलो टेन्ट हो बिचमा पनि कपडा लगाउने होइन भनेपछि सिलिन्डरको कर्व सर्फेस एरिया र सरी सिलिन्डरको कर्व सर्फेस एरिया र कोनको कर्व सर्फेस एरिया दुईवटा निकाल्नु पऱ्यो जोड्नु पऱ्यो तर कर्व सर्फेस एरिया निकाल्नको लागि के चाहिन्छ सिलिन्डरको भनेको 2πr h हो सिलिन्डरको हाइट छ रेडियस छ सिलिन्डरको कर्व सर्फेस एरिया त निक्लिन्छ तर कोनको कर्व सर्फेस एरिया निक्लिन्छ के हो यसको फर्मुला पाई आर इन्टु यल स्लान्ट हाइट हो तर हामीलाई कोनको स्लान्ट हाइट थाहा छैन भनेपछि हामीले कोनको स्लान्ट हाइट सबैभन्दा सुरुमा निकाल्नुपर्छ रेडियस त थाहा छ स्लान्ट हाइट थाहा छैन त कोनको स्लान्ट हाइट जब हामी निकाल्छौँ त्यसपछि हामीले टोटल एरिया पनि निकाल्न सक्छौँ त्यही भएर म सुरुमा के गर्छु त कोनको स्लान्ट हाइट के रहेछ त भन्ने विषयमा चर्चा गर्नको लागि निकाल्छु कोनको स्लान्ट हाइट ठिक बात ल अब हेर्नुहोस् सबैभन्दा सुरुमा कोनको स्लान्ट हाइट निकाल्नको लागि न अब यो टोटल हाइट दिएको छ 8 मिटर सिलिन्डरको हाइट दिएको छ 4 मिटर भनेपछि कोनको हाइट कति भयो निकाल्नुहोस् कोनको हाइट हाइट अफ कोन ल मैले यसलाई क्यापिटल एच माने यो कोनको हाइट भनेको के हो टोटल हाइटमा सिलिन्डरको हाइट घटाउनु पऱ्यो 8 मिटरमा यो 4 मिटर घटाउनु पऱ्यो त 8 - 4 भनेको 4 मिटर भयो कोनको हाइट कति रहेछ त 4 मिटर रहेछ अब कोनको हाइट 4 मिटर भनेको कुन लेन्थ हो कुन लेन्थ हो यो लेन्थ हो हेर्नुहोस् यो भर्टेक्सदेखि ठ्याक्कै यसको सेन्टरसम्मको हो यसलाई हामी भन्छौँ कोनको हाइट मैले नाम दिएँ ओए यो पोइन्ट ए भने त ओए भनेको के हो कोनको हाइट हो क्यापिटल एच ठिक छ र यो के हो यो रेडियस हो एदेखि यो पोइन्टसम्म यसलाई के भन्छौँ हामी रेडियस भन्छौँ एबी ल एबी भनेको चाहिँ रेडियस हो ठिक छ अब हेर्नुहोस् कोनको हाइट छ रेडियस छ कोनको स्लान्ट हाइट आउँछ कि आउँदैन यसलाई हामी भन्छौँ कोनको स्लान्ट हाइट ओबी भनेको के हो कोनको स्लान्ट हाइट स्मल यल लेखेको है मैले त निकाल्नुहोस् कोनको स्लान्ट हाइट स्लान्ट हाइट अफ कोन यल भनेको के हुन्छ हेर्नुहोस् त यो त राइट एङ्गल ट्राइङ्गल हो नि यो कोनको हाइट र रेडियस के हुन्छ ठ्याक्कै 90 डिग्री बनाउँछ क्या यसले त्यही भएर यो राइट एङ्गल ट्राइङ्गल हो ओएबी भनेको राइट एङ्गल ट्राइङ्गल त राइट एङ्गल ट्राइङ्गलमा पढ्नु है ल यो मेटाइदिन्छु म ल राइट एङ्गल ट्राइङ्गलमा पाइथागोरस थ्योरम लगाउनुहोस् त के हुन्छ हाइपोटेनसको स्क्वायर इक्वल टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर भनेपछि हाइपोटेनस भनेको स्लान्ट हाइट छ स्लान्ट हाइटको स्क्वायर इक्वल टु भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर हुन्छ यो फर्मुला हो त स्लान्ट हाइट कति आयो यो स्क्वायर यतातिर गएर के हुन्छ स्क्वायर रुट हुन्छ त्यही भएर स्क्वायर रुट अफ भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर आयो सो भर्टिकल हाइट कति छ 4 मिटर 4 को स्क्वायर रेडियस कतिको छ 3 मिटर 3 को स्क्वायर त 4 को स्क्वायर 16 भयो 16 + 9 भनेको 25 रुट अन्डर 25 भनेको 5 सेन्टिमिटर है 5 सेन्टिमिटर होइन 5 मिटर है मिटरमा दिएको छ 5 मिटर आयो कोनको स्लान्ट हाइट अब हामीले निकाल्न सक्छौँ टोटल एरिया टु बी क्लोथिङ ल सो टोटल एरिया टु बी क्लोथिङ टोटल एरिया टु बी क्लोथिङ भनेको कुन कुन एरियामा हामीले कपडा लगाउनु पर्छ भन्दाखेरि एउटा कोनको कर्व सर्फेस एरियामा अर्को सिलिन्डरको कर्व सर्फेस एरियामा कर्व सर्फेस एरिया अफ कोन प्लस कर्व सर्फेस एरिया अफ सिलिन्डर कर्व भनेको बुझ्नुहुन्छ नि यसरी घुमेको भाग सो कोनको घुमेको भागको फर्मुला के हो पाई आर यल सिलिन्डरको 2πr इन्टु सिलिन्डरको हाइट स्मल एच ल यहाँबाट तपाईँले पाई आर यलको भ्यालु हाजिर गर्न सक्नुहुन्छ म कमन लिन्छु है मलाई अलिक सजिलो लाग्छ कमन लिएर सो पाई आर कमन लियो भने यल प्लस 2h भयो ल त पाईको भ्यालु 22/7 रेडियस छ 3 मिटर स्लान्ट हाइट भर्खर निकालेको 5 मिटर प्लस 2 × सिलिन्डरको हाइट कति छ 4 मिटर कति आयो निकालौँ त
यो 20 यो भनेको 66/7 भइहाल्यो इन्टु यो भनेको 2/8 8 र 5 ले गर्दाखेरि कति हुन्छ 8 र 5 ले गर्दा 30 सो 66/13 डिवाइडेड बाइ 7 गर्दाखेरि 122.57 आउने रहेछ है 122.5714 यति मिटर स्क्वायर आयो मैले डेसिमल पछि 4 वटा डिजिट अब हामीले के निकाल्नु पर्नेछ त टोटल कॉस्ट निकाल्नु पर्नेछ टोटल कॉस्ट कति हुन्छ त निकाल अब बुवा टोटल कॉस्ट भनेको के हो रेट लाई एरिया ले मल्टिप्लाई गर्नु पर्यो रेट भनेको के छ 1 मिटर स्क्वायर लाई 1 मिटर स्क्वायर एरिया मा कपडा लगाउनु पर्यो भने 210 रुपैयाँ 1 मिटर स्क्वायर लाई 210 रुपैयाँ त 122.5714 मिटर स्क्वायर लाई यति इन्टु 210 रुपैयाँ इन्टु 210 यति रुपैयाँ पर्यो कति आउँछ त्यो निकालौं त रुपीज मा 210 × 122.5714 गर्दाखेरि 25739.99 आएको छ है 39.99 आएको छ भन्नुको मतलब के हो यो यो लगभग लगभग 25740 आउँछ यो आन्सर है यति आउँछ यो आन्सर चाहिँ खासमा यहाँ हामीले पॉइंट पछाडि चार वटा भ्यालु लिम यदि 7-8 वटा 8-9 वटा भ्यालु लिने भने यति आउँछ अथवा फ्र्याक्सनमा लिने भने यति फ्र्याक्सनमा लिने भने यति नै आउँछ ठीक छ यो भयो हाम्रो आन्सर तपाईले पॉइंटमा लेखे पनि हुन्छ फरक पर्दैन है त यसलाई अब गर्नु पर्यो स्क्रिनशट गर्नुस् स्क्रिनशट प्र्याक्टिस पनि गर्नु पर्यो ल यति स्क्रिनशट गरौ सुरुमा त्यसपछि यो तलको पनि स्क्रिनशट गरौ यति ल ठीक छ अब जाउँ हामीहरुको नेक्स्ट क्वेशन अब के भनेको छ हेर्नुस् मैले फिगर त बनाइसकेको छु तपाईले फिगर आफै बनाउनु पर्छ त्यो र क्वेशन बुझ्नु पर्छ है नत्र गाह्रो छ कुरा तपाईलाई यति स्क्रिनशट गरिहाल्नुस् न त सुरुमा ठीक छ अब म तपाईलाई क्वेशन बुझाउँछु इंग्लिशमा हेरौ है ल अलिकति यो जुम गर्न मिल्छ कि अलिकति ठुलो देखिन्छ कि तपाईलाई त्यही भएर मैले इंग्लिश मात्र देखाएको के भनिरा छ हेर्नुस् क्वेशनमा द एरिया अफ अ रेक्टेंगुलर रूम इज 45 स्क्वायर सेन्टिमिटर ल एउटा रेक्टेंगुलर रूम रहेछ रेक्टेंगल त रहेछ थाहा पाइयो होइन त एउटा रेक्टेंगल रहेछ है थाहा पाइयो रेक्टेंगल भनेको अपोजिट साइड इक्वल भइहाल्छ प्यारलल भइहाल्छ हरेक एंगल 90 डिग्री भइहाल्छ अब यो रेक्टेंगलको लेन्थलाई मैले क्यापिटल एल माने ब्रेथलाई मैले क्यापिटल बी माने के दिएको छ एरिया दिएको छ एरिया अफ रेक्टेंगल भनेको ए इज इक्वल टु 45 मिटर स्क्वायर त्यही दिएको छ त्यही फिगर बनाए यो कुरा लेखे अब अगाडि पढौ If the length had been 3 meter less, यदि length से 3 meter कम भइदिएको भए र breadth 1 meter more, length चाहिँ 3 meter कम भएर breadth चाहिँ 1 meter धेरै भइदिएको भए त्यो के हुन्थ्यो अरे it would have been a square, त्यो एउटा square भन्थ्यो अरे एउटा वर्ग भन्थ्यो अरे यदि यो length चाहिँ 3 meter कम र breadth चाहिँ 1 meter बढी भइदिएको भए यो रेक्टेंगल के हुन्थ्यो अरे एउटा स्क्वायरमा परिणत हुन्थ्यो त स्क्वायरमा के भयो त भन्दाखेरि लेंथ 3 मिटर कम भयो त लेंथ यहाँ एल थियो यहाँ एल माइनस 3 भयो ठीक छ अब यहाँ ब्रेथ यहाँ बी थियो 1 मिटर बढी भनेपछि कति भयो बी प्लस 1 सो ब्रेथ कति भयो बी प्लस 1 हो यो भयो भने एउटा के हुन्छ अरे स्क्वायर हुन्छ अरे मैले फिगर बनाएँ ठीक छ यसरी मैले फिगर बनाएँ यहाँसम्म क्लियर छ होला तपाईँहरूलाई अब हेर्नुहोस् के भनिरहेछ फाइन्ड द लेंथ अफ द ब्रेथ अफ द रूम भनेको छ भनेको यो रूम सुरुको जुन रूम थियो यसको लेंथ र ब्रेथ निकाल्नु भनेको छ है अब हेर्नुहोस् यो मैले त्यही कुरा गिवन यहाँ लेखेको अगाडिकै कुरा मैले लेखेको छु यो त तपाईँलाई क्लियर भइसकेको छ अब हामीले लेंथ र ब्रेथ कसरी निकाल्ने त्यो हो मेन फन्डा ठिक छ त त्यो फन्डामा हामीले कुरा गर्ने हो भने पहिलो फन्डा छ यहाँ एरियावाला त एरियावाला फन्डालाई सल्टाइदिइहालौँ अहिलेको अहिले एरिया कति छ 45 मिटर स्क्वायर छ त रेक्टेङ्गलको एरिया भनेको के हो लेंथ इन्टु ब्रेथ यस लम्बाइ इन्टु चौडाइ ओर एलबी भनेको कति आयो 45 आयो यसलाई इक्वेसन 1 अहिले हामीले मान्न सक्छौँ यसमा कुनै दुविधा छैन अब अर्को कुरा हेर्नुहोस् अर्को इक्वेसन कहाँबाट ल्याउने त भन्दाखेरि हो यहाँबाट ल्याउने यो स्क्वायरको त सबै साइड बराबरी हो कि होइन हो नि हो त यो एल माइनस 3 र बी प्लस 1 पनि बराबरी हो कि होइन यो पनि त बराबरी हो नि स्क्वायरको त सबै साइड बराबरी हो त्यही भएर अल्सो एल माइनस 3 इज इक्वल टु बी प्लस 1 यो दुइटै साइड के हुन्छ बराबरी हुन्छ यहाँ अर्को इक्वेसन आयो ल हेर्नुहोस् यो बीलाई दिएर आउँछ माइनस बी भयो यो 1 छ यो 3 त जान्छ प्लस 3 भयो त एल माइनस बी भनेको कति भयो 4 भयो यो कति भयो 4 भयो यसलाई इक्वेसन 2 मानिरह ठिक छ अब हेर्नुहोस् हामीलाई लेन्थ र ब्रेथको भ्यालु निकाल्नु पर्नेछ यो सल्भ गर्नुपर्नेछ सल्भ गर्ने सजिलो तरिका के हो छ
एउटा अर्को तरिका छ जो गाह्रो तरिका हो, यहाँबाट लेन्थको भ्यालु निकाल्ने 45/b आउँछ, यहाँ 45/b हालिदिने अनि यसलाई सल्भ गर्ने, यसरी पनि सल्भ गर्न सकिन्छ। र अर्को एउटा तरिका छ जुन चाहिँ अलिकति सजिलो तरिका तर लामो छ, सजिलो तरिका जहिले पनि लामो हुन्छ, गाह्रो तरिका जहिले पनि छोटो हुन्छ है। तपाईँलाई म सजिलो तरिकाले सिकाउँछु। अब यहाँ यल माइनस बीको एउटा इक्वेसन छ, त यसरी नै यल प्लस बीको पनि एउटा इक्वेसन हामीले बनाउन सक्यो भने काम तमाम भयो, फिनिस्ड भयो, यल र बीको भ्यालु आइहाल्यो, त विन हो। हामी के गर्छौँ अब, यल प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो, ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर, यो त हो सबलाई थाहा छ यो, तर यो युज गर्ने यहाँ होइन किनकि त्यो युज गरेर कामै छैन। यहाँ कुन युज गर्ने हो, ए माइनस बी होल स्क्वायर प्लस फोर एबी हो, यो चाहिँ युज गर्ने हो क्या, यसको प्रयोग गर्ने। किन, किनकि यल माइनस बीको भ्यालु पनि छ यहाँ, यल बीको भ्यालु पनि छ यहाँ, त्यही भएर यो युज गर्ने हो। ल युज गरौँ त, यल प्लस बीको होल स्क्वायर इज इक्वल टू यल माइनस बी भनेको कति छ, फोर छ, त फोरको स्क्वायर प्लस फोर एल बी भनेको कति छ, फोर इन्टु 45 यल प्लस बीको भ्यालु कति आउँछ हेर्नुहोस् है त, यो गरौँ, फोरको स्क्वायर भनेको 16, फोर इन्टु 45 भनेको 180, सो 180 प्लस 16 गर्दाखेरि कति हुन्छ, 196 हुन्छ, अनि यो स्क्वायर कतिर जान्छ, रुट अन्डर 196 भयो, सो एल प्लस बीको भ्यालु कति आयो त, रुट अन्डर 196 भनेको 14 आयो, त यसलाई इक्वेसन 3 मानौँ। ल अब हेर्नुहोस् त, अब यल र बीको भ्यालु त मजाले सुति सुतिकन आइसक्यो है, इक्वेसन आयो नि, यो 2 र 3 इक्वेसनलाई जोड दिनुहोस् त, ल अब जोड दिनुहोस्, यसलाई हामी भन्छौँ इलिमिनेसन मेथड, एडिङ 2 and 3, यल माइनस बी भनेको 4, यल प्लस बी भनेको 14। इक्वेसन सल्भ गर्ने विभिन्न तरिकाहरू छन्, तपाईँले पढ्नुभएको होला, नाम थाहा नहोला तर तपाईँलाई गोल सल्भ गर्न आउँछ, इलिमिनेसन मेथड छ, सब्स्टिट्युसन मेथड छ, पर्फेक्ट स्क्वायर मेथड छ, विभिन्न तरिकाहरू छन् सल्भ गर्ने। त मैले एउटा तरिका यहाँ युज गरेँ, यसलाई हामी भन्छौँ इलिमिनेसन मेथड। यसलाई किन इलिमिनेसन मेथड भनिन्छ भने यहाँ हेर्नुहोस् है त, किन भनिन्छ, यहाँ माइनस बी, यो दुईजनालाई जोड्ने भने माइनस बी र प्लस बी के भयो, क्यान्सल भयो, क्यान्सल भनेको के हो, हट्नु, हट्नु भनेको के हो, इलिमिनेट हुनु, त्यही भएर यो इलिमिनेसन मेथड। अर्को हुन्छ सब्स्टिट्युसन मेथड, क्लास 9 पढ्नुहुन्छ है यो कुरा, तपाईँले क्लास 9 कम्पलसरी म्याथमा। अर्को हुन्छ सब्स्टिट्युसन, सब्स्टिट्युसन भनेको के हो, यहाँबाट यलको भ्यालु निकाल्ने, कति आउँछ, फोर प्लस बी आउँछ, यहाँ लगेर हालिदिने, एउटाबाट भ्यालु निकालेर अर्कोमा लगेर हालिदिने, यसलाई भन्छौँ हामी सब्स्टिट्युसन मेथड। ठिक छ, तपाईँले जुन तरिकाले गर्नु जुन सजिलो लाग्छ, यल प्लस यल 2l, 14 + 4 = 18, त लेन्थ कति आयो, 18/2 भनेको 9 के हो, मिटर सेन्टिमिटर के हो, फिट के हो, कसैलाई के दिएको छ, स्क्वायर मिटर भनेपछि मिटर हो, के हो यो, मिटर हो, लेन्थ कति आयो, 9 मिटर आयो, त ब्रेथ कति आयो, ब्रेथ यहाँबाट इक्वेसन 2 अथवा इक्वेसन 3 जहाँ पनि निकाल्न सक्नुहुन्छ, सक्नुहुन्छ, सक्नुहुन्न, सक्नुहुन्छ, निकाल्नुहोस्। यहाँबाट हेऱ्यो भने ब्रेथ कति आउँछ, ल यहाँबाट हेरौँ, 14 - l आउँछ, 14 - 9 भनेको कति हो, 5 मिटर। त्यो तिनवटा इक्वेसनमा जहाँसुकै हाल्नुहोस् न, लेन्थको भ्यालु ब्रेथ कहिले निकाल्न सकिन्छ नि त, यो तिनवटा इक्वेसन जहाँसुकै हाले पनि हुन्छ, त ब्रेथको भ्यालु कति आयो, 5 मिटर। के निकाल्नु भनेको थियो हामीलाई, त्यो रुमको लेन्थ र ब्रेथ निकाल्नु भनेको थियो, आयो 9 मिटर र 5 मिटर, त यो के भयो, एनसर भयो, काम तमाम भयो। ल सो तपाईँले अन्तिममा लेख्नु पऱ्यो, हेन्स द लेन्थ एन्ड ब्रेथ अफ अ रुम आर 9 मिटर एन्ड 5 मिटर रेस्पेक्टिभली। ठिक छ, ल यति स्क्रिनसट गरौँ सुरुमा, यो तिनवटा इक्वेसन निकालेको होइन, त्यसपछि यो सल्भ गरेको पनि स्क्रिनसट गरौँ, र आफ्नो कपीमा प्र्याक्टिस त गर्नै पर्यो। ठिक छ, ल अब जाउँ हामी लास्ट क्वेसन, द्याट इज नोन एज आउट थ्योरम, जसबाट विद्यार्थीहरूको मुटु काम छ, आउट थ्योरम भन्ने बित्तिकै ल हेरौँ। तपाईँहरूले थ्योरम सबै पढ्नुहुन्न क्या, त्यही भएर गाह्रो लाग्छ कि, जुन बुकमा तपाईँहरूको 14 थ्योरम छ नि सर्कलको, सबै याद गर्नुहोस्, घोकी नै दिनुहोस् क्या पुरै, बुझ्नु भएन भने पनि, सकेसम्म बुझ्ने प्रयास गर्ने हो, सकेन भने घोक्ने हो, पुरै रट्टै हालिदिनुहोस्, फरर हुनु पर्यो क्या सबै थ्योरम मुखमा, फररर हुनु पर्यो, अनि त्यसलाई फिगरमा पनि देखाउन सक्नु पर्यो, के अरे, फरर हुनु पर्यो, फिगरमा पनि देखाउन सक्नु पर्यो, त्यति भएपछि बल्ल तपाईँले आवर थ्योरमको प्रब्लम सल्भ गर्न सुरु गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, सुरु गर्न, सल्भ गर्न सक्नुहुन्छ भनेको होइन, सुरुवात गर्न सक्नुहुन्छ त्यति भएपछि, अनि बल्ल डर भएको छ अलिअलि। ल अब हेर, उसैमा के भनेको छ, फिगर सिगर केही पनि दिएको छैन है, फिगर आफैले बनाउनुपर्छ, सो हेरौँ, प्रुभ द्याट अ सर्कल ड्रन अन, प्रुभ द्याट अ सर्कल ड्रन अन वान
of the equal sides of an isosceles triangle as diameter bisects the third side of a triangle. अब भनेको के हो फेरि यो इंग्लिशमा त छ हैन के रे नेपालीमा त छ अब हेर्नुस् के भनिरहेको छ क्वेशनमा एउटा सर्कल छ अरे त्यो सर्कल चाहिँ कसरी बनाइयो अरे एउटा आइसोसेलेस ट्रायंगल को इक्वल साइड लाई डायमिटर तरिकाले बनाइयो अरे भन्नुको मतलब अब यहाँ हेर्नुस् मानिलियौ यो आइसोसेलेस ट्रायंगल थियो अरे यो के थियो अरे आइसोसेलेस ट्रायंगल थियो अरे यो साइड र यो साइड इक्वल थियो अरे आइसोसेलेस ट्रायंगल हैन अब कसरी बनाइयो त भन्दाखेरि सर्कल यो इक्वल साइड छ नि यो दुईटा इक्वल साइड मध्ये कुनै एउटा इक्वल साइड लाई डायमिटर बनाएर के गरियो त सर्कल बनाइयो भन्छ तब एउटा ट्रायंगल बनाउन सक्नुहुन्छ आइसोसेलेस ट्रायंगल फिगरमा 5 सेन्टिमिटर 5 सेन्टिमिटर सर्ट ठीक छ अब यो यो साइड को मिड पॉइंट ठ्याक्कै पता लगाउन सक्नुहुन्छ मिड पॉइंटमा कम्पास राख्नुस् घुमाउनुस् मिड पॉइंटमा कम्पास राख्नुस् घुमाउनुस् फिगर भन्छ ए मानिलिउँ यो के भयो अब यो डायमिटर भयो के अब यहाँ अलिकति राम्रो देखिएन फिगर त अब यहाँ मैले चटक्क बनाउन ल्याएको छु त यहाँ हेर्नुस् आइसोसेलेस ट्रायंगल यो यो साइड र यो साइड बराबर हो यो आइसोसेलेस ट्रायंगल भनेको दुईटा साइड इक्वल हुन्छ त्यही भएर आइसोसेलेस ट्रायंगल भनिन्छ ठीक छ र एबी भनेको के हो रे डायमिटर हो भनेपछि मानिनु काई सेन्टर त यहाँ होला नि त हैन अब बिचतिर बनाउन त सेन्टर हैन किन छेउछाउतिर बनाउनु त मानिनु यो सेन्टर हो अरे ओ भनेको सेन्टर हो अरे मानिनु अब यो सेन्टर काम छैन यहाँ सेन्टर बडा डायमिटर त सेन्टर बडा पास हुन्छ तर सेन्टर यहाँ भएको नभएको के मतलब हुँदैन है अब यहाँ प्रुफ के गर्नु भनेको छ भने यो सर्कल ले यो जुन साइड छ नि थर्ड साइड यो दुईटा बराबरी हो थर्ड साइड भनेको यो बीसी हो यो बीसीलाई बाइसेक्ट गर्छ अरे बाइसेक्ट भनेको के हो यो सीडी भन्ने साइड र यो बीडी भन्ने साइड बराबरी हुन्छ अरे यो प्रुफ गर्नु भनेको छ के यो चाहिँ प्रुफ गर्नु भनेको छ दिएको के छ हो यो साइड बराबरी भनेर दिएको छ यति दिएको छ यो फिगर यति बनाउने हो ठिक छ गिवन के हो एबीसी इज आइसोसेलेस ट्रायंगल आइसोसेलेस ट्रायंगल भनेको दुईटा साइड बराबरी हो थाहा भइहाल्यो एबी भनेको के हो डायमिटर हो यी काम तमाम के प्रुफ गर्नु पर्ने छ सीडी र बीडी बराबरी छ भनेर प्रुफ गर्नु पर्ने छ यी अब हेर्नुहोस् यो प्रुफ गर्नको लागि हामी ट्रिक लगाउँछौँ के ट्रिक लगाउँछौँ भन्नुहुन्छ भने म के गर्छु त यो यो ए भन्ने पोइन्ट र यो डी भन्ने पोइन्टलाई म के गरिदिन्छु जोडिदिन्छु के गरिदिन्छु जोडिदिन्छु ठिक छ ल सो हेर्नुहोस् कन्स्ट्रक्सनमा के गर्नु पर्यो एडी इज जोइन्ड भनेर लेख्नु पर्यो कि यो मैले के गरेँ जोइन गरेँ ए अब हेरौँ है त प्रुफ गर्नुपर्ने छ सो सबैभन्दा सुरुमा यो एङ्गल र यो एङ्गल बराबरी भनेर तपाईँले लेख्न सक्नुहुन्छ त पनि लेख्नु पर्दैन त्यो अलिक पछि लेखौँ न यहाँ हेर्नुहोस् यो एङ्गल 90 डिग्री हुन्छ कि हुँदैन हुन्छ यस हुन्छ किन किनकि यो डायमिटर हो डायमिटरले जहिले पनि 90 डिग्री बनाउँछ नि त सर्कमफरेन्समा हो त पहिलो स्टेटमेन्ट हाम्रो के रहेछ त भन्ने कुरामा हामी जानु पर्यो भन्दाखेरि वान नम्बरको स्टेटमेन्ट एङ्गल एडिबी एङ्गल एडिबी बराबर कति हुन्छ त 90 डिग्री हुन्छ त के हो यसको कारण के हो भने द एङ्गल इन अ सेमी सर्कल इज राइट एङ्गल एउटा सेमी सर्कलमा 90 डिग्री बन्छ एउटा यो सर्कल सर्कलको डायमिटरले के गर्छ सर्कललाई दुईवटा सेमी सर्कलमा डिभाइड गरिदिन्छ त यतापट्टिको सेमी सर्कलमा कति डिग्री भनौँ 90 डिग्री भनौँ यही हो कि थ्योरम भनेको त्यही भएर एङ्गल इन अ सेमी सर्कल इज राइट एङ्गल इन अ सेमी सर्कल इज राइट एङ्गल त्यो लेख्नुहोस् त तपाईँको काम लेख्ने ठिक छ दुई नम्बरमा जाउँ अब दुई नम्बरमा अब यो एङ्गल कति डिग्री हुन्छ यो एङ्गल पनि 90 डिग्री हुन्छ नि यो स्ट्रेट लाइन हो कि होइन बाबा हो नि स्ट्रेट लाइन हो त यो स्ट्रेट लाइन हो भने टोटल सम कति हुन्छ 180 डिग्री हुन्छ हो हो अब यो 90 डिग्री छ भने यो कति डिग्री भयो 90 डिग्री भयो त लेख्नुहोस् यो एङ्गल पनि कति डिग्री हुन्छ 90 डिग्री हुन्छ एङ्गल एडिसी इज इक्वल टु जो पनि 90 डिग्री भयो किन लेख्नुहोस् बिडिसी इज ए स्ट्रेट लाइन एन्ड बिडिसी इज अ स्ट्रेट लाइन एन्ड एङ्गल इन ए स्ट्रेट लाइन इज 180 डिग्री भनेर यसरी लेखिदिनुहोस् ठिक छ स्ट्रेट लाइन भनेको टोटल 180 डिग्री भयो त यो 90 पनि यो पनि 90 भयो ठिक छ यो 90 आयो यो पनि 90 आयो त यसलाई पनि म 90 लेखिदिन्छु यो सिम्बोल 90 डिग्रीको यसरी सिम्बोल लेख्ने चलन छ अब हेर्नुहोस् हाम्रो
यहाँ हामीले मेन काम हामीले सकिसकेका छौँ। अब हामीलाई के गर्नुपर्नेछ भने यो दुईवटा साइड बराबरी देखाउनु पर्नेछ, यो सिडी भन्ने साइड र यो बिडी भन्ने साइड बराबरी देखाउनु पर्नेछ। त यहाँ तपाईँले दुईवटा ट्राइङ्गलहरू देखिराख्नु भएको छ मजाले, एसिडी एबिडी, यो दुईवटा ट्राइङ्गल छ छ। यदि यो दुईवटा ट्राइङ्गललाई मैले कन्ग्रुएन्ट भनेर प्रुभ गरिदिएँ भने के हुन्छ, सबै साइड बराबरी, एङ्गल बराबरी, एरिया बराबरी, सब बराबरी हो। त यो बानी यो दुईवटा ट्राइङ्गल कन्ग्रुएन्ट प्रुभ भयो भने के हुन्छ त, यो सिडी भन्ने साइड र बिडी भन्ने साइड पनि त बराबरी हुन्छ। त प्रुभ भइहाल्यो कि भएन, त भयो। सो अब हामी जान्छौँ यसलाई कन्ग्रुएन्ट प्रुभ गर्नको लागि कसरी कन्ग्रुएन्ट प्रुभ गर्न सकिन्छ। त्यसका लागि हामीसँग छन् पाँचवटा बाटो। कुनै पनि दुईवटा ट्राइङ्गललाई कन्ग्रुएन्ट प्रुभ गर्न छ भने त्यसको लागि हामीसँग मात्र पाँचवटा बाटो छ। के हुन् ती पाँचवटा बाटो भन्नुहुन्छ भने, साइड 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 साइड, एङ्गल साइड एङ्गल, साइड एङ्गल, राइट एङ्गल हाइपोटेनस कमन साइड र एङ्गल एङ्गल साइड। यो पाँचवटा मध्ये कुनै पनि एउटा एक्जाम्बाट तपाईँले दुईवटा ट्राइङ्गललाई कन्ग्रुएन्ट प्रुभ गर्न सक्नुहुन्छ। सो हेरौँ, अब म तपाईँलाई भन्दिनँ म के एउटा प्रुभ गर्छु, उसले थाहा पाउनुहुन्छ, हेरेपछि थाहा पाउनुहुन्छ। ल हेर्नुहोस् त, लेखौँ तिन नम्बरको स्टेटमेन्टमा, इन ट्राइङ्गल, कुन कुन ट्राइङ्गल अरे, एडिसी र अर्को ट्राइङ्गल ए एडिसी र एडिबी। पहिलो नम्बर फर्स्ट नम्बरमा के गर्छु, त्यो राइट एङ्गलवाला लेखौँ, एङ्गल एडिसी इज इक्वल टु एङ्गल एडिबी। दुईवटा 90 डिग्री हो कि होइन, दुईवटा 90 डिग्री छ। यहीँ स्टेटमेन्ट नम्बर 1 र 2 हो, त्यो भएर फ्रम स्टेटमेन्ट 1 एन्ड 2 कान्त म्याम 1 एन्ड 2 ल हेर्न पाइयो। पहिलो, दोस्रोमा हेर्नुहोस्, यो एङ्गल र यो एङ्गल पनि बराबरी हुन्छ कि हुँदैन, एङ्गल एसिडी र एबिडी पनि बराबरी हुन्छ किन, किनकि यो एबिसी भनेको त आइसोलेटेड ट्राइङ्गल हो नि त, आइसोलेटेड ट्राइङ्गलको बेस एङ्गलहरू बराबरी हुन्छ, यो दुईवटा साइड बराबरी छ आइसोलेटेड ट्राइङ्गलमा, त जुन थर्ड साइड छ त्यसलाई बेस भनिन्छ, त बेसमा बनेको एङ्गलहरू बेस एङ्गल्सहरू के हुन्छन् त, बराबरी हुन्छन् आइसोलेटेड ट्राइङ्गलमा। सो एङ्गल एसिडी इज इक्वल टु एङ्गल एबिडी, के हो रे, बेस एङ्गल्स अफ आइसोसेलिस ट्राइङ्गल एबिसिआर इक्वल भनेर लेखिदिनुहोस्, बेस एङ्गल्स अफ आइसोसेलिस ट्राइङ्गल एबिसिआर इक्वल। अब तेस्रो नम्बरको स्टेटमेन्ट, अब हेर्नु, यतापट्टि देब्रेपट्टिको ट्राइङ्गलको यो एङ्गल, दाहिनेपट्टिको यो एङ्गल बराबरी, देब्रेपट्टिको यो एङ्गल, दाहिनेपट्टिको यो एङ्गल बराबरी, देब्रेपट्टि ट्राइङ्गलको यो साइड एसी र दाहिनेपट्टिको यो साइड एबी पनि त बराबरी हो, आइसोसेलिस ट्राइङ्गल हो नि त, त्यही भएर साइड पनि बराबरी हुन्छ, त्यही भएर एसी इज इक्वल टु एबी, एसी इज इक्वल टु एबी। लेख्नुहोस्, ट्राइङ्गल एबिसी इज ए आइसोलेस ट्राइङ्गल, त्यति लेखेपछि काम तमाम, आइसोलेस ट्राइङ्गलको, आइसोलेस ट्राइङ्गल भनेको के हो, त्यस्तो खालको ट्राइङ्गल जसको दुईवटा साइड बराबरी हुन्छ, त्यसलाई नै आइसोलेस ट्राइङ्गल भनिन्छ। त्यही भएर यो भयो। अब हेर्नुहोस् त, यो एउटा एङ्गल, यो अर्को एङ्गल, यो एउटा साइड हो, त यो एक्जाम्पलले गर्दाखेरि यो के भयो, कन्ग्रुएन्ट भयो। त हेर्नुहोस्, त्यो एङ्गल पनि लगातार आउनुपर्छ क्या, जस्तो तपाईँले एएस छ नि, यो एएस पनि लगातार आउनुपर्छ, यो एङ्गल छ, यो एङ्गल पछि यो एङ्गल आयो, यो एङ्गल पछि यो साइड आयो, ए एएस लगातार भयो नि त, हो त्यसरी हो, यसलाई के भनिन्छ, कन्ग्रुएन्ट भनेर भनिन्छ। ठिक छ, अब यो ट्राइङ्गल के भयो त, कन्ग्रुएन्ट भयो। सो लेख्नुहोस् 4 नम्बरको स्टेटमेन्टमा, ट्राइङ्गल एडिसी इज कन्ग्रुएन्टको सिम्बल इज इक्वल टु दिएर ओरिजेन्टल यस लेख्ने, इज इक्वल टु एडिबी, यो दुइटा के भयो, कन्ग्रुएन्ट भयो, कुन एक्जियमबाट, बाई एएस एक्जियम। र 5 नम्बरमा हामीले लेख्न सक्छौँ, अब यो यदि दुईवटा ट्राइङ्गल कन्ग्रुएन्ट ट्राइङ्गल हो भने कन्ग्रुएन्ट ट्राइङ्गलको करेस्पोन्डिङ साइडहरू बराबरी हुन्छन्। करेस्पोन्डिङ साइड भनेको के हो, बरा इक्वल एङ्गल भएका साइडहरूलाई करेस्पोन्डिङ साइड भनिन्छ है, जस्तो यसको अपोजिट साइड यो, यसको पनि अपोजिट साइड यो, हेर्नुहोस् त, यो दुईवटा एङ्गल बराबरी हो कि होइन, पहिलो पहिलो कलरको, त यसको अपोजिट साइड एडी हो, यता पनि अपोजिट साइड एडी हो, यो बराबरी हुन्छ, अब एडी त एउटै बराबरी त भइहाल्ने हो होइन। ल त्यस्तै अर्को हेर्नुहोस्, अर्को यो राइट एङ्गलको यो साइड र यो राइट एङ्गलको यो साइड पनि बराबरी हुन्छ, दुइटैको 90 डिग्री बराबरी हो नि त, 90 डिग्रीको अपोजिट साइड एसी, यो र यो बराबरी, यो त बराबरी देखै छ होइन, यो के भनिराख्नु पर्यो होइन। अब बाँकी रहेको जुन छ, यो र एङ्गल पनि त बराबरी हुन्छ कि हुँदैन भन्नु त, हुन्छ नि,
दुईटा एंगल बराबरी भएपछि तेस्रो एंगल आफै बराबरी हुन्छ। सो यो एंगल को अपोजिट साइड के हो सीडी, यो एंगल को अपोजिट साइड के हो बीडी, सीडी र बीडी पनि के हुन्छन् त बराबरी हुन्छन्। सो तपाईले लेख्नु पर्यो यतापट्टिको सीडी उतापट्टिको बीडी, सो सीडी इज इक्वल टू बीडी, सीडी इज इक्वल टू बीडी के लेख्नु पर्यो, करेस्पोन्डिङ साइड्स अफ कन्ग्रुएन्ट ट्राइंगल्स आर इक्वल, के अरे करेस्पोन्डिङ साइड्स अफ कन्ग्रुएन्ट ट्राइंगल्स आर इक्वल भनेर लेख्नु पर्यो। यही कुरा प्रुभ गर्नु भनेको कि हैन सीडी र बीडी ले के गर्यो, यो बराबरी भयो कि भएन, बराबरी भयो, बराबरी भयो भने यो सर्कलले यो थर्ड साइडलाई बाइसेक्ट गर्यो भन्ने कुरा बुझियो। त यही कुरा प्रुभ गर्नु पर्ने थियो, यो भयो प्रुफ। यसरी तपाईँहरूले गर्ने हो, ठिक छ। यसलाई स्क्रिनसट गरौँ, एकदम सजिलो क्वेसन छ, हेरेर डराउनु हुँदैन कि क्वेसनलाई। थियोरम चाहिँ तपाईँलाई थाहा हुनुपर्छ क्या, सबै थियोरमहरू दिमागमा हुनुपर्छ अनि मात्रै सल्भ गर्न सकिन्छ। ट्रिग्नोमेट्रीको प्रब्लम सल्भ गर्नलाई सबै फर्मुला आउनुपर्छ क्या, आउन जरुरी छ के, हेमा पढिहाल्छु नि फर्मुला किताबमै छ, त्यसरी हुँदैन। जब तपाईँलाई फर्मुला आउँछ नि तब तपाईँको दिमाग आफै चल्न थाल्छ कि, बुझ्नुभयो, छिटै बुझ्नुहुन्छ क्या तपाईँले कुराहरूलाई। त्यही भएर तपाईँले फर्मुलाहरू चाहिँ सबै सुरुमै रट्टा हान्नुहोस्। म त भन्छु बुझ्नुहोस् सबैभन्दा, यदि बुझ्नु भएन भने घोक्नुहोस् घोक्नुहोस्, किनकि अहिले 10 क्लासमा पढ्नुहुन्छ, घोक्न सजिलो हुन्छ, पछि घोक्न गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। त्यही भएर घोकिहाल्नुहोस्, पछि वर्षसम्म रहन्छ। ल अब यो स्क्रिनसट गरौँ यति चाहिँ, अनि यो फिगर पनि स्क्रिनसट गरौँ। यसलाई चाहिँ मेटाइदिन्छु भन्नु है त, यो चाहिँ मेटाइदिउँ, कहीँ कपीको कुनामा लेखिराख्नु यो कुरा। सो यो सेट हामीले सेट नम्बर कति थियो, यो 24 को पनि ग्रुप डी सकिसकेका छौँ। तपाईँहरूले सेट 1 देखि सेट 24 सम्म सबै ग्रुपहरूको भिडियो हेर्न सक्नुहुन्छ युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा। युट्युबमा जानुहोस्, नेपाल अनलाइन स्कुल क्लास 10 सी म्याथ च्याप्टर वाइज सोल्युसन भनेर लेख्नुहोस्, ठिक छ। मैले जे भने त्यही लेख्नुहोस्, अनि स भिडियोहरू आउँछ, त्यो भिडियोहरू आइसकेपछि तपाईँले के गर्नु भने ठ्याक्क मोबाइलको त्यो सर्च गरिसक्नुहुन्छ नि, सर्च गरिसकेपछि मोबाइलको राइटको टपमा दाहिनेपट्टिको टुप्पोमा 3 डट डट हुन्छ, यस्तो 3 डट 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 हुन्छ, कहाँ गयो, डट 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 हुन्छ त्यो मोबाइल भयो भने, यस्तो युट्युबमा सर्च गरिसकेपछि मोबाइलको टुप्पोमा 3 डट डट हुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि फिल्टर भन्ने अप्सन आउँछ, के आउँछ, फिल्टर, सर्च फिल्टर्स आउँछ अथवा फिल्टर्स भनेर आउँछ, त्यहाँ क्लिक गर्ने। अरू पनि हुन्छ, हेल्प फिडब्याक के हुन्छ, फिल्टरमा क्लिक गर्ने। फिल्टरमा क्लिक गरिसकेपछि यहाँबाट पनि विभिन्न कुराहरू यसरी आउँछ, यहाँ एउटा टाइप भन्ने हुन्छ, यो टाइपमा चाहिँ तपाईँकोमा अल भनेर लेखिरहेको हुन्छ, यो अललाई यहाँ थिच्ने र यहाँ प्लेलिस्ट भन्ने अप्सनमा थिच्ने, टाइपमा के गर्ने, प्लेलिस्ट भन्ने अप्सनमा थिच्ने, अनि डन गरिदिने अथवा ब्याक गरिदिने। तपाईँले जुन सब्जेक्टको खोज्नु भयो नि, जुन क्लासको जुन सब्जेक्टको खोज्नुभयो त्यसको प्लेलिस्ट आउँछ, पुरै बन्डेल आउँछ कि। प्लेलिस्ट भनेको चाहिँ पुरै 60-70 भिडियो हुन्छ, त्यहाँ सिरियल अलग राखेको हुन्छ, त्यो मजाले हेर्न सक्नुहुन्छ। मैले त्यसरी नै बनाएको छु, त्यसरी नै साइन्सको खोज्नुहोस्, त्यसरी नै अप्सनल म्याथको खोज्नुहोस्, त्यसरी नै कम्पलसरी म्याथको खोज्नुहोस्, त्यसरी नै नेपालीको खोज्नुहोस्, त्यसरी नै सोसलको खोज्नुहोस्, सबै भिडियो पाउनुहुन्छ, ठिक छ। यो सर्च गर्न आउनुपर्छ क्या हामीलाई है त। सो अब आजको लागि यति नै, अब नेक्स्ट क्लासमा फेरि नेक्स्ट यस्तै यस्तै कन्टेन्ट, यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यही दिनसम्मको लागि मलाई बिदा दिनुहोस्।